अब म दुई चार दिन पछाडि आउँछु भाइ, अब त्यस्तो ठाउँमा गएर अब धुरुमुसले त्यस्तो गरिरहेछ सबैले, अब एउटा नेपाललाई चिनाउने काम गरिरहेछ भनेको त झन् अब अहिलेको चर्चित पत्रकारमा अब एकदम फेमसै भनौँ न नेपालको, होइन उहाँलाई नचिन्ने त मान्छे सायद भेटाउनै गाह्रो हुन्छ, उहाँ र धुरुमुसलाई नचिन्ने मान्छे त भेटाउनै गाह्रो हुन्छ नेपालमा। मन जति सबै नेपालमा हुन्छ तर त्यो बाध्यताले गर्दाखेरि होइन अब आफ्नै अब बाध्यता हुन्छ सबैको होइन, विदेशिनु अब त्यो त सबैलाई थाहा छँदैछ। यति बेला हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा छौँ र यति बेला हामीसँग एकजना दाई हुनुहुन्छ, उहाँ चाहिँ मलेसियाबाट सिधै यहाँ रङ्गशाला आएर रङ्गशालालाई सहयोग गर्दै हुनुहुन्छ र सहयोग पनि गरिसक्नु भएको छ, हामी केही समय ढिलो भयो र उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद यहाँहरू सबैलाई। हजुरको शुभनाम? मेरो अशोक श्रेष्ठ हो, घर मेरो सङ्खुवा सभा। हजुर, अनि तपाईँ कहिले आउनुभयो काठमाडौँ? म तपाईँको आइतबार राति आइपुगेको 12 बजे। हजुर, अनि तपाईँ चाहिँ उहाँ मलेसियामा हुँदाखेरि एउटा देउसी भैलो खेलेर साथीहरूले हजुर अनि सहयोग त्यही देउसी भैलो खेल्दा उठेको पैसालाई चाहिँ सहयोग सहयोगको रूपमा लिएर आउनु भएको रहेछ होइन? हजुर, कसरी आयो तपाईँहरूलाई यस्तो गर्नुपर्छ भन्ने मनमा चाहिँ? तपाईँको यो समाज सेवा भनेको चाहिँ मेरो पहिले सानैदेखि नै गर्ने ठुलो रहर र मनबाटै त्यस्तो आउने होइन, पुरै जोस जाँगर एकदम समाज सेवाको लागि चाहिँ धेरै जोस आउने क्या। समाज सेवा भन्नु बित्तिकै ल जानुपर्छ यता गर्नुपर्छ भन्ने होइन, साथीहरूलाई पनि धेरै म उचाल्ने काम गर्थेँ समाज सेवाको लागि। अनि यस्तै अब तपाईँको देउसी भैलो अब नेपालको दिपावली अलिको अवसरमा मलेसियामा पनि हामीले खेल्यौँ, खेल्दाखेरि अब रमाइलोको लागि खेलेको थियौँ खासमा, अब क्रिकेटै रङ्गशालालाई नै दिने भन्ने चाहिँ त्यस्तो सोच बनाएर खेलेको होइन, र पनि पैसा उठो अनि लु पैसा के गरौँ त भन्ने खालको एउटा कुरा हुँदाखेरि रमाइलो अनि त्यही त अनि त्यही त अब के गरौँ भन्ने छलफल गर्यो साथीहरूसँग, होइन खाउँ भन्ने खालको कुरा नि गर्नुभयो साथीहरूले, होइन त्यस्तो गर्नु हुँदैन, अहिले गौतम बुद्ध क्रिकेट रङ्गशाला बनाउँदैछ धुर्मुसले, त्यहाँ गएर यति सहयोग गर्यो भने उहाँलाई धेरै राहत हुन्छ, यो उहाँ गर्नुपर्छ भनेर त्यो निर्णय गरेर अहिले चाहिँ म घर नगइकन सिधै चितवन आएर गौतम बुद्ध रङ्गशाला क्रिकेटमा छु अहिले। उहाँलाई तपाईँ आइतबार काठमाडौँ झर्नुभयो होइन, अनि त्यसपछि के गर्नुभयो? तपाईँ रवि लामी छाने थिम पनि जानुभयो अनि राजकोट सामुदायिक अस्पतालको लागि सहयोग गर्नुभयो। हजुर, रवि लामी छाने सरसँग पनि भेट भयो मेरो है, धेरै अब रमाइलो भयो उहाँसँग पनि एकछिन अब 15-20 मिनटको कुरामा। उहाँको लागि चाहिँ हामीले रङ्गशाला के अरे राजकोटको लागि चाहिँ हामीले पुरै अब त्यो एउटा दुई चारजना हामी साथीहरूको छलफलले नै लो उठाउन त भनेरै उहाँ लागि परे उठाएको उहाँको लागि चाहिँ, त्यही भएर उहाँलाई समथिङ हामीले 1,30,000-15,000 समथिङ हामीले उठाएर ल्याएर मैले हिजो मात्रै हस्तान्तरण गरेर राति नै म आएको यहाँ अहिले। अनि गौतम बुद्ध रङ्गशाला क्रिकेटमा नि अहिले आएर चाहिँ बुझाइसकेँ मैले होइन, धेरै जोस खुसी लागिरहेछ। उहाँ जिग्रीसँग पनि भेट भयो, उहाँसँग त मेरो अब आजभन्दा 4 वर्ष अगाडि नै होला भेटघाट भएको, त्यति बेला पनि हाम्रो ठाउँमा एउटा ठाउँ चिनाउने हिसाबले हामीले एउटा वाना महोत्सव भन्ने गरेको थियौँ, त्यति बेला पनि मेरो देनमा जस मेरो उसमा धेरै रकम सङ्कलन गरेर हामीले त्यो महोत्सवमा धेरै लगभग 30 लाख भन्दा बाँथी पैसा उठाउन सफल भयौँ। त्यति बेला पनि धेरै अब मान्छेहरूले सहयोग गर्नुभयो, उहाँहरू सहयोगी मनहरूलाई फेरि पनि यो सुनौलो के हो भन्नुहोस् नेपाल हेरिराख्नु हुनेहरूलाई यहीँबाट म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। रवि लामिछानेले चाहिँ के भन्नुभयो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा? उहाँले पनि भन्नुहुँदै थियो अब म दुई चार दिन पछाडि आउँछु भाइ, अब त्यस्तो ठाउँमा गएर अब धुरुमुसले त्यस्तो गरिरहेछ सबैले, अब एउटा नेपाललाई चिनाउने काम गरिरहेछ सबैले सहयोग गर्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो उहाँहरूले पनि। उहाँ पनि अब दुई चार दिनमा आउने कुरा छ यहाँ, अब उहाँहरू पनि अब के गर्नुहुन्छ होला भन्ने अब मलाई विश्वास लागेको छ। अब उहाँ भनेको त झन् अब अहिलेको चर्चित पत्रकारमा अब एकदम फेमसै भनौँ न नेपालको, होइन उहाँलाई नचिन्ने त मान्छे सायद भेटाउनै गाह्रो हुन्छ, उहाँ र धुर्मुसलाई नचिन्ने मान्छे त भेटाउनै गाह्रो हुन्छ नेपालमा। हामी अलिकति वैदेशिक रोजगारको विषयमा पनि कुरा गरौँ होइन, एउटा नेपालमा जन्मिनु भयो होइन अनि आफ्नो विभिन्न कारणले गर्दाखेरि वैदेशिक रोजगारमा जानु पर्यो हजुर, त्यसरी उहाँ बसिरहँदा चाहिँ नेपालको कतिको याद आउँदो रहेछ? तपाईँको नेपालको याद आउँदैन भन्ने त कुरै हुँदैन, उहाँ बसेपछि नै मन जति सबै नेपालमा हुन्छ तर त्यो बाध्यताले गर्दाखेरि होइन, अब आफ्नो
गर्ने अब बाध्यता हुन्छ सबैको होइन, विदेशिनु अब त्यो त सबैलाई थाहा छँदैछ। अब म पनि लगभग विदेश बसेको 8 वर्षभन्दा बढी भइसक्यो, अनि त्यही भएर अब जस अब उहाँ गएपछि धन यहाँ आएपछि बो त्यति फिल्ड हुँदैन नेपाल झरेपछि होइन, उहाँ गएपछि नेपालमा के हुँदैछ, कहाँ के बन्दैछ, के गर्दैछ, को के गर्दैछ, हरेक कुरा अब राजनीतिकदेखि लिएर सामाजिक हरेक कुराहरू चाहिँ उहाँनिर अब इन्टरनेटबाट अहिलेको होइन धेरै सजिलो भएको छ। इन्टरनेटले गर्दाखेरि हरेक कुराहरू न्युजहरू हामी हेरिरहेको हुन्छौँ, धेरै याद आउँछ। अझ अब चाडपर्व आउँदाखेरि त पुरै मनै रुने के, अनि अब त्यस्तो लु रमाइलो गरौँ न त भनेर अब साथीहरूसँग रमाइलो चाहिँ अब गरिन्छ। अब तर पनि अब नेपालमा जस्तो आफ्नो फ्यामिलीहरू साथीभाइहरूसँग जतिको त रमाइलो हुँदैन होइन, र पनि अब के आफ्नो मन बुझाउने हजुर त्यस्तो चाहिँ हुन्छ भनौँ न। जो युवाहरूले अहिले हामीलाई हेरिराख्नु भएको छ होइन हजुर, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर? उहाँहरूलाई पनि अब हरेक माध्यमबाट अब हरेक तरिकाले हामीले सहयोग गर्न सकिन्छ। तपाईँ आफै आएर गर्न पनि सक्नुहुन्छ, जस्तै म भए अहिले होइन, अब म पनि म त अब घरै नपुगिकन सिधै रङ्गशालै आएको छु होइन, मेरो अब झोला बाटैमा छ, उहाँ होटलमै राखेर आएको म होइन। अब जस्तै अब त्यस्तो हुनु चाहनुहुन्छ भने आउनु पनि पर्दैन, अहिले हरेक माध्यम छ, अब आइएमईहरू भयो होइन, अब धुर्मु सुन्दलीको आफ्नै फाउन्डेसनको अब ब्याङ्कको एकाउन्टहरू होला, त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। अब कोही साथीहरू माध्यमबाट पनि पठाउन सक्नुहुन्छ। अब यत्रो हाम्रो देश चिनाउने काम गरिराख्नु भएको छ तपाईँको, अब 2 वर्षमा बनाउँछु भनेर उहाँले अब एउटा घोषणा जस्तै गरिसक्नु भएको छ, तर मैले यहाँ हेर्दाखेरि कामको गति हेर्दाखेरि चाहिँ तपाईँको 2 वर्ष होइन, यो 1.5 वर्षमै सकिन्छ कि जस्तो लाग्यो। तर अब मेन भनेको त अब पैसै हो होइन, अब पैसा नभएको त केही हुँदैन, असम्भव छ होइन। त्यही भएर सबै देश विदेश अब नेपालमै अब बस्नु हुने सम्पूर्ण साथीभाइ अब म जस्तै युवाहरूलाई अब आएर यहाँ काम पनि गर्न सक्नुहुन्छ। अब यहाँनिर हरेक कुराहरू तपाईँले अब मैले धुरुमुसलाई फलो गरिरहेको हुन्छु होइन, उहाँहरूले भनिराख्नुहुन्छ तपाईँले खाद्यान्नदेखि लिएर हरेक कुरा यहाँ युज हुने सामानहरू जे पनि डोनेट गर्न सक्नुहुन्छ भनिराख्नु भएको छ। तपाईँहरू पनि अब मन ठुलो बनाएर आउनुहोस्, यो एकदम अब नेपाल चिनाउने काम भइरहेछ होइन। तपाईँहरू आएर एकचोटि हेर्दाखेरि पनि धेरै ठुलो हुन्छ क्या, यहाँनिर मनै एकदम ठुलो क्या, नदिउँ नदिउँ लाग्ने मान्छेलाई पनि दिउँ दिउँ लाग्ने बनाउँदो रहेछ क्या यो ठाउँमा चाहिँ। तपाईँ विदेशबाट आउँदै हुनुहुन्छ होइन हजुर, विदेशमा पनि काम गरेको देख्नुहुन्छ होला होइन हजुर, जस्तो कि अब तपाईँले यहाँ आएर हेर्दै गर्दा र विदेशमा काम गर्दाखेरि गरेको हेर्दै गर्दा हजुर के फरक पाउनुहुन्छ? होइन त्यस्तो यहाँ चाहिँ यो सिस्टम चाहिँ विदेशकै जस्तो लाग्यो मलाई नि, टाइम टेबल होइन एकदम अब है, अब मान्छेलाई अब तपाईँको भित्र अब नजाने अब अलिक डेन्जर ठाउँहरूमा अब नजाने अब त्यस्तो अब विदेशमै जस्तो लाग्यो यहाँको काम गराएर चाहिँ नि त एउटा अब यस्तो आफूले आफ्नै मनदेखि पनि अब यस्तो कसरी अब हुनसक्छ नेपालमा त तपाईँको काम भन्दाखेरि नि बढी अब मान्छेहरू त्यत्तिकै अब जाने काम नगर्ने यसो हल्लिने, या तपाईँको मैले हेरेको सब मान्छेहरू अब काममा एकदम लागि परिरहनु भएको छ, यो सेम मलाई चाहिँ विदेशी जस्तो लाग्यो फिल्ड चाहिँ त्यस्तो भइरहेको छ यहाँ भित्र अहिले। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? अन्तिममा चाहिँ अब यो क्रिकेट रङ्गशाला बन्दैछ नेपालमा यत्रो होइन, अहिले क्रिकेट खेलकुदप्रति अब नेपालीहरूले धेरै अब प्रगति गरिराख्नु भएको छ, अब त्यस्तै प्रगतिहरू अब हाम्रा हामी नै भनौँ अब हाम्रा पछाडि आउने पीडितहरूका अब छोराछोरी अब जो कोहीले पनि अब नेपालको लागि चिनाउने काम अब जस्तै अहिले सन्दीप के अरे लामिछाने उहाँ अब क्रिकेट उहाँ अब विदेशी टिम पारस खड्का जस्तो भयो होइन, हरेक यहाँ तपाईँको क्रिकेट मात्रै रङ्गशाला बन्दैन, फुटबल भलिबल बास्केटबल हरेकको बन्छ। तपाईँ एक ठाउँमा अब जस्तै चितवन रङ्गशालामा आउनुभयो भने सबै कुरा खेल्न पाइयो एकै ठाउँमा रङ्गशालामा। त्यही भएर तपाईँहरू जो जहाँबाट हुनुहुन्छ धुरुम सुन्दरीलाई सहयोग गर्नुहोस् यही भन्न चाहन्छु। हस् धन्यवाद धन्यवाद।